इनफ इज इनफ, यो बढ्ता भयो, आम जनताले हामी यो बिहोर्न सक्दैनौँ, इनफ इज इनफ, यो बढ्ता भयो भने 8 बजी घरमा आगो हाल्नु पर्छ। अहिले सबै प्रदेशमा खजमाजी खजमाजी के कारण हो त त्यो? कुनै प्रवृत्ति यहाँ आए पनि गए पनि केही पनि फरक पर्दैन नि, नागरिकता त्याग्ने देश छोड्ने भन्ने कुरा त आएन, यही देशमा बस्ने हो भने यो देश त यस्तै छ। हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। ल धन्यवाद। लगानी सम्मेलन भन्ने कुरा जुन आइरहेको छ, यसको चाहिँ अर्थ महत्त्व कतिको देख्दै हुनुहुन्छ डाक्टर साहब? अन्त विगत हेर्ने हो भने त्यसको पनि त्यत्रो अर्थ छैन, किनभने परिणाम दिएको छैन। विगत समय पनि लगानी सम्मेलनका कुराहरू हामी सुनि नै रहन्थ्यौँ यहाँ। अब सरकारले नै भन्ने हो, विगतका सम्मेलनहरूबाट राष्ट्रलाई प्रतिफल मिलेको हुनाले त्यो विरासतलाई कन्टिन्यू गर्न खोजेको भनेर सरकारले भनेको भने हाम्रो सरकारलाई धन्यवाद छ, ठिक छ, राम्रो गर केही कुरा। तर अब लगानी मैत्री वातावरण चाहिँ चाहियो, लगानी सुरक्षित छ भन्ने कुरा हुनु पऱ्यो। अब हाम्रो त सहकारी नै सुरक्षित छैन, ब्याङ्कहरू नै सुरक्षित छैनन्, अब कच्चा पदार्थ नै व्यवस्थित छैन, सडक र चाहिँ हाइड्रोमै हामीले भने जति चाहिँ एसेट दिन बनाउन सकेका छैनौँ, चुनौतीहरू त प्रशस्त छन्। त्यस्तो बेलामा औपचारिकताका रूपमा लगानी सम्मेलन इत्यादि हुने हो भने त्यो केही अर्थको कुरा भएन। अब सरकारसँग केही एजेन्डाहरू छन्, पहिला पनि यति ओड भयो उति ओड भयो, 35 अरब उठ्यो 40 अरब उठ्यो यस्तो कुरा त भन्थे। अब त्यो अनुसार लगानी सम्मेलन भएको हो भने त्यो सरकारको कुरा भयो। मलाई चाहिँ दिगो विकास चाहिन्छ, हामीले आफै चाहिँ उद्योग चलाउनुपर्छ, ऋण उद्योगहरूको पुनर्स्थापना गर्नुपर्छ, हामी लड्नु भिड्नुपर्छ, पसिना बगाउनुपर्छ। यो अरू सबै लगानी मैत्री के अरे कतारी राजाको भ्रमण फलानु भन्ने कुरा चाहिँ खालि देखाउने कुरा मात्रै हो, त्यसले हामीलाई दिगो विकास र पूर्वाधार दिन्छ भनेर लाग्दैन, जुन चाहिँ हामीलाई आजको चाहिएको विषयवस्तु हो। डाक्टर साहब, त्यो दिगो विकास र दिगो विकासका पूर्वाधार खडा गर्न राजनीतिक स्थायित्व आवश्यक हुन्छ भनिन्छ, त्यो स्थायित्व भन्ने चाहिँ कहाँ खोज्ने हो भन्ने एउटा प्रश्न पनि छ। अब अस्थिरताको चरम रूप फेरि देखा पर्ने हो कि भन्ने छ, धेरै मान्छेहरूले भारतको निर्वाचन पछिको परिणाम के होला भन्ने कुराले त्यतापट्टि जोडेर पनि विश्लेषण बहस गरेको देखिन्छ। डाक्टर साहब के भन्नुहुन्छ, यो स्थायित्व कहाँबाट खोज्ने, अब हुने परिवर्तनको स्थिति के हो डाक्टर साहब? अब स्थायित्व त आफैबाट खोज्ने हो, किनभने अस्थायित्व छ भने त्यसको कारण हामीहरू नै हौँ। अब खास गरी वामपन्थी पार्टीहरूको अकर्मण्यताले यो अस्थिरता बनेको छ। अब उनीहरूले चाहिँ दुई तिहाईलाई नभाँडेको भए मेरो विचारमा अहिलेसम्म त्यो चलि नै रहन्थ्यो। अब उनीहरूलाई अस्ति पनि यो कम्युनिस्ट पार्टीको 75औँ वर्षगाँठको उपलक्ष्यमा हामीहरू त्यहाँ भेला भएका थियौँ। त्यहाँ अब प्रचण्डले चाहिँ आत्मआलोचक सोच राखिछोडेका थिए, जब जब हामी एकता हुन्छौँ तब जब हामीले चाहिँ देश र जनतालाई भरपर्दो उपलब्धिहरू दिन्छौँ, जब जब हामीहरू चाहिँ विभाजित हुन्छौँ देश र जनताहरू त्यसरी नै निराश भएर जान्छन् भन्दै थिए। त्यो त राम्रो उत्कृष्ट रिमार्क भयो नि त। अन्यथा अब केपी ओलीहरूको चाहिँ आफूलाई नै मात्रै देखाउने, आफू मात्रै जान्ने, आफू मात्रै ठुलो, आफू मात्रै यो मुलुकलाई हाँक्न सक्ने, अन्यथा यो देशको भाग्य भविष्य नै छैन भन्ने कोणबाट चाहिँ केपी आइराखेका थिए। यसले त दलहरू बिचको सुसम्बन्धलाई मैले त बढावा दिँदैन, त्यो भएको हुनाले हामीले चाहिँ अरूबाट स्थायित्व खोज्ने होइन, हामी नै स्थायित्व दिन सक्ने हैसियतमा छौँ भन्ने चाहिँ सन्देश हामीले प्रवाह गर्न सक्दा उल्टो त्यो स्थायित्वलाई प्रयोग गर्न लगानी आउँछ, विदेशी मित्र राष्ट्रहरू आउँछन्, पर्यटकहरू बढ्छन्, एक अर्को भूगोलको एक अर्को भागमा आउन जान सकिन्छ। अब त मधेस गयो भने फर्केर आउन सकिन्छ कि सकिँदैन, माथि डाँडातिर उक्ल्यो भनेदेखि अब कस्तो हुने हो, अब जबसम्म त्यो स्थिति हुन्छ तबसम्म त कसरी स्थायित्व हुन्छ, कसरी लगानी मैत्री वातावरण बन्छ, त त्यसमा हो हामीले जोड दिने। पुलिसलाई आफ्नै तरिकाले काम गरिदिनु पऱ्यो, न्यायालयले छिटो थरी त्यो फैसला गरिदिनु पऱ्यो, अब पर्यटकहरूलाई सुरक्षाको र स्वास्थ्यको ग्यारेन्टी हुनु पऱ्यो। त्यस जस्तो अहिले युरोपमा चाहिँ 24-25 कुनै घन्टा कोही काहीँ केही बिना रोकटोक असुरक्षाको कुरै केही हुँदैन र निरुक्क भएर मानिसहरू हिँडफेर घुमफिल गर्न सक्छन् भन्ने चाहिँ हामी कहाँ त त्यस्तो कुरा छैन। 8 बजी त घरमा आगो हाल्नुपर्छ हाम्रो त।
त्यस कारण अब हाम्रो त स्थिति यो हो नि त वास्तवमा. अब मैले देख्दाखेरि पनि सडक बाटोघाटोको व्यवस्था ठिक छैन, पानी सार्वजनिक रूपमा खान सकिँदैन, बोइल नगरेको पानी खानै सकिँदैन, एउटा पानी पनि हामीले आपूर्ति गर्न सकेका छैन, मल मेलम्चीसम्म आउन सकेका छैन. अनि त्यस्तो बेला ठुल्ठुला कुरा गर्ने जुन नेताहरूको चलन छ त्यस्तो कुराको म केही पनि अर्थ देख्दिनँ. सानो कुरा गर्ने तर व्यवस्थित कुरा गर्ने म चाहिँ त्यो भन्छु. त्यसको लागि हामीले चाहिँ आत्मनिर्भर हुनु पऱ्यो, उत्पादनमा जोडिनु पऱ्यो, आफै आफै स्थायित्व आइहाल्छ नि त. पेटमा केही नमरन मान्छे चाहिँ आक्रान्त भइरहेछ, बिहान चाहिँ 6 बजीदेखि 9 बजीसम्म क्यारमबोर्ड खेलेर बस्नुपर्ने ती युवाहरूले त्यो त्यो ऊर्जाशील उमेरमा क्यारमबोर्ड खेलेर चाहिँ 4-4 घन्टा बिताउने हो भनेदेखि त अनि हामीले सुख पाउने भन्ने कुरा त कहीँ पनि देखिँदैन नि त. त्यस कारणले पसिनामै सुख छ, आफूमै स्थायित्व छ, र त्यसको लागि सबभन्दा पहिला राजनीति सङ्घिनु पऱ्यो. राजनीतिले पदका लागि मात्रै राजनीति गर्ने जुन अभ्यास गर्यो अस्थायित्वको जड अहिले भनौँ न, अहिले सबै प्रदेशमा खजमाजियोकै खजमाजियो के कारण हो त त्यो भन्दा पद मात्रै छ त्यहाँ. त्यो कसले गरेको भन्दा जनताले गरेको पनि होइन, कुनै काङ्ग्रेसले गरेको पनि होइन, कसैले गरेको पनि होइन, कम्युनिस्ट पार्टीभित्रकै गलत व्यवहारले गर्दाखेरि त्यो कुरा भएको छ. त्यस कारण स्थायित्वको जड चाहिँ हामी हौँ, कुनै अर्को हो भन्ला उसले पठाइदिएला तर हामी बग्यौँ न भने उसले पठाएर के हुन्छ र केही पनि हुँदैन. त्यस कारण स्थायित्वको कारण आदि सबै हामी हौँ, अन्त्य पनि हामी नै हौँ भन्ने ठान्छु म चाहिँ. डाक्टर साहब यसो भन्दै गर्दाखेरि अब राजनीति त प्रभावमा छ, नेपालको राजनीति नेपालको परिवर्तन पनि प्रभावमा छ. विगतदेखि विदेशी विभिन्न विदेशी स्वार्थ र शक्ति केन्द्रको प्रभावमा जन्मे हुर्केको नेतृत्व र प्रवृत्ति छ. त्यस कारणले अबको बदलिँदो परिवेशमा पनि के हो भन्ने खालको अड्कलबाजी गर्नेहरू पनि छन्, त्यो कोणबाट नेपालको अवस्थालाई हेर्ने र आकलन गरिराखेका मान्छेहरू पनि छन्. अहिले भारतमा जुन खालको बदलाव देखा परेको छरछिमेकीहरूको त्यो बदलाव र परिणामले के गर्छ भन्ने पनि एउटा छलफलको विषय मानिसहरूले बनाएको देखिन्छ. यो चाहिँ कस्ता खालका मान्छेले यो छलफलको विषय बनाएका छन्, यो छलफल कस्तो खालको हो? त्यो त स्मल नेसन सिन्ड्रम हो मैले देख्दा, होइन भने पुटिनलाई पनि ट्रम्पले जिताएको भन्थे, त्यो त चलिरहन्छ. हामी मात्रै अब विदेशी गाडी देख्दैखेरै हामी आत्तिन्थ्यौँ, त्यो थियो. अब म भर्खर युरोप घुमेर आएँ, 12 मुलुक एउटा भिसाले काम गर्यो, काहीँ पनि कहाँ आएको एजलाई पनि भन्दैन बिना रोकटोक. त्यस कारण हामीले यो स्मल नेसन सिन्ड्रमबाट आफूलाई अलिकति माथि उठाउनुपर्छ. त्यसको लागि चाहिँ हाम्रो देशको चाहिँ प्रशासनिक संयन्त्र बलियो हुनु पऱ्यो. त्यो हुने बित्तिकै कुनै प्रवृत्ति यहाँ आए पनि गए पनि केही पनि फरक पर्दैन नि. सिस्टम बलियो हुनु पऱ्यो, कहाँ आउँछ, किन आउँछ, कहिलेसम्म बस्छ, के गर्छ. त्यस कारणले हाम्रो चाहिँ जुन एउटा स्मल नेसन सिन्ड्रम छ नि, कुनै पनि कुरामा विदेशी देख्ने, अब कालो रूप देख्ने बित्तिकै बिहारी नै ठान्ने, बिहारी जस्ता मान्छे हामी कहाँ छैनन् र. तर हाम्रो त्यो मनोविज्ञान र यो समाज, एकचोटि राजेन्द्र महतोले भाषण गरेका थिए कि, आफ्नो देशको नागरिकको अनुहार कस्तो छ भन्ने कुरा सबैले थाहा पाउनुपर्छ भन्थे क्या. अब धोती लाएर हिँड्छ, टोपी लाएर हिँड्छ, कछाड लाएर हिँड्छ, त्यो उसको पहिचान हो नि त त्यो त. तर त्यो पहिचानको नेपाली हो, यति हो त कुरा. यो चिजलाई चाहिँ ठिकसँग व्यवस्थापन गर्न सक्ने कि नसक्ने भन्ने कुरा नै मैले यथा महत्त्वपूर्ण हुन्छ. डाक्टर, यो अब दलहरू बिचको समझदारी बन्ने खालको स्थिति पनि त्यति बलियो देखिँदैन, किन कटाक्ष त्यो खालको छ. अब बन्दैन भन्न पनि सकिएन, तर अहिले कटाक्ष त्यो खालको छ. अब फिर्कौली प्रवृत्ति पनि त्यही खालकाहरू छन्. अब यो राजनीति जुन खालको सत्ता राजनीति छ, यो सत्ता राजनीति पद लोलुप राजनीति जसरी प्रदेशदेखि केन्द्रसम्म भत्केको स्थिति छ, अब यो भत्केको घर गाह्रो कसले टालिदिने हो, र अब अर्को भङ पर्ने हो कि भन्ने खालको, झन् ठुलो भङ परेर चाहिँ बस्ने नहुने स्थिति बनाउने हुन् कि भन्ने पनि चिन्ता मान्छेहरू जाहेर गरिराखेका छन्, के देख्दै हुनुहुन्छ डाक्टर साहब? त्यो त अब अहिलेको ट्रेन हेर्दा हुनसक्ने हो त्यो, किनभने केन्द्र बिग्रिने बित्तिकै प्रदेश बिग्रिन्छ भन्ने सन्देश आयो यहाँ. केन्द्र त बिग्रिएको छ, अब जोखिम के छ भने 1 सिट 2 सिटले चाहिँ बहुमत त्यहाँ परिरहेछ, अनि सभामुखले चाहिँ हाम फाल्नुपर्ने स्थिति आइरहेछ, चिज अदालतमा जाने यस्तो भइरहेछ.
अब अदालतले युगान्तकारी फैसला गर्छ भन्ने कुरा कसैले पत्याउँदैन, गरे पनि कसैले पत्याउँदैन, किनभने त्यो यति विषाक्त र राजनीतिकृत भइसकेको छ। अब न्यायाधीशहरू नै पार्टीको कोटाडा जान्छन्, अब न्यायाधीशहरू नै पार्टीको कोटाडा गइसकेपछि त न्याय पाउने भन्ने त कुरै हुँदैन। त्यस कारण कि अदालतले यो अस्थिरताको चाहिँ बिउ हुने हुनाले कि हानिदिनु पऱ्यो ड्याममा माथिबाट। अब दुर्भाग्य कस्तो पनि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका कसैले पनि त्यो दमदार एउटा पोजिसन बनाउन सकेनौँ क्या हामीले। त्यस कारण एउटा अभिभावक हुन्छ नि त राष्ट्रको, उहाँले भनेपछि चाहिँ ल उहाँले भन्नु सक्यो भन्ने खालको क्या, हामी कहाँ चाहिँ त्यस्तो हुनै सकेन क्या। त त्यो आज आवश्यक हो जस्तो मलाई चाहिँ लाग्छ, तर हामीसँग चाहिँ त्यो कुरा हुन सकिराखेको पाइँदैन। समाधान के था? अनि समाधान त मैले भनिआएको छु, समाजवाद होइन भने मृत्यु। कि यो नेतृत्वलाई फेर्नु पर्यो, कि यो नेतृत्वले छोडेका विकृति विसङ्गतिहरूलाई सामान्य रूपमा लिनु पर्यो। हाई टाइम, जस्तो इलामा निर्वाचन भइरहेछ, यी सबै प्रवृत्तिहरू मन परेको छैन भने कुन चाहिँ प्रवृत्ति मन परेको त आफूलाई ठोकिदियो भने त एकचापे। यो एउटा समाधानको उपाय हुनसक्छ। अब यो चाहिँ उपनिर्वाचन चाहिँ महानिर्वाचनको पूर्व सन्देश हो, आँधी आउनु पहिलाको हुरी भने जस्तो लिइन्छ उपनिर्वाचनलाई। त यो योमा मन परेको छैन र अमुक दलको रोल मलाई मन परेन भन्ने लागेको हो भने हाई टाइम छ, कुन दलप्रति तिमीलाई त्यो भन्नु छ निर्णय गर। होइन भने खालि यो भएन, ऊ मात्रै भएन, निर्वाचन पद्धति भएन, नेताहरू भएनन्, फलानु भएन भन्ने चाहिँ रहने, तर कसरी करेक्सन गर्ने त भन्ने चाहिँ भिजन चाहिँ नदिने हो भनेदेखि त करार के हुन्छ र। हिजो एउटा कार्यक्रममा एमालेका एकजना पूर्व मन्त्रीसँग भेटघाट भएको थियो, यस्तै कुरा भन्थे, करार के हुन्छ र, बोलेर के हुने भए, कति मान्छेले बोलिरहेका हुन्छन्, करार के हुन्छ र भनेर भन्दै थिए। अब भन्न त मलाई मन लागेको थियो, 75 वर्षको उपलक्ष्यमा त्यहाँ पनि गइएको थियो, नेताहरूको भाषणमै जोड थियो, अहिले तपाईँ यहाँ बोल्दै हुनुहुन्छ, हामी सबै चुप छौँ 10 मिनटदेखि, तपाईँ नै मात्रै बोलिरहनु भएको छ, बोल्नुको केही अर्थ हुँदैन भन्ने थाहा छ भने किन बोलिरहनु भएको त भन्न त मन लागेको थियो। तर अब कतिजनासँग के मात्रै भन्नु, यिनीहरूमा जुन बदलावको जुन हाम्रो अपेक्षा हो, यी मानिसमा बदलाव आउने जस्तो मेरा अनेक अनुभवहरूले कहिले पनि बताएन। अब यो त त्यस कारण हामीलाई त झेल्नु पऱ्यो, नागरिकता त्याग्ने, देश छोड्ने भन्ने कुरा त आएन, यही देशमा बस्ने हो भने यो देश त यस्तै छ, जस्तो हावा छ कसैको लागि पनि पृथक हावा त बहँदैन, शुद्ध हावा भए पनि अशुद्ध हावा भए पनि बाँच्नु त छँदैछ भने चाहिँ अब यो राजनीति मन पर्दैन, यसको विकृति विसङ्गतिले जनतालाई नतिजा दिइराखेको छैन, तर यसलाई चाहिँ बिहोर्नुको त हामीसँग केही पनि विकल्प भएन। आम जनताले हामी यो बिहोर्न सक्दैनौँ, इनफ इज इनफ, यो बढ्ता भयो भन्ने हो भनेदेखि दिउँ एउटा धक्का, त्यही छ उपाय, होइन भने बोक्नुको विकल्प केही भन्दैन। कतारका राजाको भ्रमण कतिको उपलब्धिमूलक रह्यो? उहाँ भ्रमण सकेर फर्किसक्नुभयो, उहाँको भ्रमण सफल असफल कस्तो रह्यो, यो भ्रमणलाई कसरी हेर्नुभयो डाक्टर? अब मैले चाहिँ अब एउटा सामान्य भ्रमणै हो भन्न ठानेको छु, अब भित्री कुरा बाहिर आएको छैन, कुनै खास कारणले उनले यो भ्रमण गरेको हुनुपर्छ भन्ने आकलन चाहिँ गर्न सकिन्छ। अब यिनीहरूले तामझाम इत्यादि त माग्नको लागि गरेको होला, अब अहिलेसम्म देखिने गरी चाहिँ कि इन्डिया कि चाइना कि अमेरिका कि ब्रिटेन यिनीहरूले मात्रै दिएको अब विगत छ हाम्रो। अब यस्ता खालकाले त नेपालीले चाहिँ जे गरेर भए पनि माग्नुपर्छ भनेको मात्रै मैले सोसियल मिडिया हेर्दाखेरि देखेँ। अब के को लागि कुन प्रयोजनको त्यो तात्विक रूपमा चाहिँ यताउति वातावरण पर्यावरण के कार्बन डाइअक्साइड उत्सर्जन यस्तो भनेको चाहिँ पाइयो, महान्याधिवक्ता कानुन कुनिके अनुभव आदान प्रदान प्रशिक्षण भ्रमण अध्ययन कुनिके के यस्तै यस्तै कुराहरू मात्रै परेको देखियो। ठोस रूपमा आर्थिक विकासका लागि आर्थिक उन्नतिका लागि व्यापारिक सम्झौताहरू हुन सक्छन् भन्ने खालको आकलन पनि थियो मान्छेको, पानीका कुरा कृषि उद्योगका कुरा आदि हुन सक्छन् भन्ने पनि थियो, तर केही पनि भएन, आर्थिक रूपमा फाइदा पुग्ने खालका कुनै पनि त्यस्ता सन्धि सम्झौताहरू हुन सकेको देखिएन। कसरी लिने त डाक्टर साहब यो भ्रमणलाई? त्यसैले मैले केही रहस्य हुन सक्छ भित्र, होइन, अब त्यो रहस्य छ भने त्यो एउटा अर्थको कुरा हुन्छ,
होइन भने बाहिरबाट हेर्दाखेरि चाहिँ यस भ्रमणको त्यस्तो औचित्य पनि देख्दैन, अर्थ पनि देख्दैन। जस्तो कोदारी राजमार्ग जस्तो एउटा राजमार्ग, सिद्धार्थ राजमार्ग जस्तो एउटा राजमार्ग, चाइनासँगको रेलवेको एउटा डिपिआरै सही, अब ट्रेनमै लगानी गरे त युगान्तकारी नै कुरा भइगयो। अब कसै कसैले चाहिँ निजगढको एयरपोर्टमा पनि उनीहरूको लगानीको सोचाइ भन्ने छासस्ती चाहिँ मैले सुनेको थिएँ। अब त्यसमा पनि मलाई त चासो हुँदैन, किनभने म निजगढ विमानस्थलको पक्षमा छैन अहिले, किनभने भएका विमानस्थल पनि हामीले प्रयोग गर्न सकेका छैनौँ। जबकि ती विमानस्थलमा थीको वैदेशिक ऋण हाम्रो थाप्लामा बढेको बढेछ। अब यस्तो हावादारी कुरामा त लाग्न पनि सकिँदैन। यदि राजाले साँच्चै त्यस्तो हो भनेदेखि मैले भने जस्तो डिपिआर बनाइदिनु केरुङ काठमाडौँ रेलवे ट्र्याकको, धनी छु भन्छन् रेलै एउटा बनाइदिए पनि भयो, कति कुरा 8-10 खरब होला बिग्ने भए कति होला र। तर त्यतापट्टि गएन विषय। अब यो यता नेपाल सरकारको यो माग्ने कुरामा कमजोरी भयो या उनीहरू अनिच्छुक भएका हुन् के हो डाक्टर? अनि त्यो त हामीलाई सूचनाको अभाव, हामीले बुझ्ने कुरामा हामीसँग भएको कमजोरी जस्तो लाग्छ मलाई। किनभने अब उनीहरूले केही बुझेरै यो निम्तो दिएको हो भने केही बुझेरै निम्तो दिएको होला, उनीहरू आउने हो भने केही योजना लिएर आएका होलान्। अब भित्रभित्र उनीहरूले त्यसमा को के कसो त्यो बाहिर नआउँदासम्म अब हामीले खालि भनेको के भने अब धनी इत्यादि यिनीहरूले तामझाम जो गरे त्यो भने एउटा हाम्रो डिपिआर बनाइदिए पनि त केरुङ। तर डाक्टर साहब यो तामझाम पनि अहिले आलोचनाकै विषय बनेको छ। स्वागतका लागि बनाइएका गेटमा फेरि कालो मोसो पोतेर कुमारीको फोटो छेउमा राखेर राजाको फोटो एकातिर राष्ट्रपतिको फोटो एकातिर राखेर बनाइएका स्वागत गेटहरूमा कालो मोसो पोतेको देखियो। त्यो सरकारकै निकायले आयोजकहरूले नै गरेको भन्ने खालको कुरा पनि छ। अब त्यो किन त्यस्तो खालको हचुवा निर्णय भयो, गेट कस्तो बनाउने भन्ने खालको कुरा पनि हुन्थ्यो होला। कूटनीतिक रूपमा एउटा नकारात्मक सन्देश जाने खालको गतिविधि गर्यो सरकारले, त्यो खालको कमजोरी भयो भन्ने छ। अब त्यो गेटलाई लिएर विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले पनि न्युज कभर गरेको पाइयो। बताइदिनुहोस् त डाक्टर साहब, यो के यसले कस्तो सन्देश दिन्छ, त्यो किन त्यस्तो गरिएको होला? अब त्यो चाहिँ अब सस्तो लोकप्रियताले ल्याउने दुष्परिणाम हो। यिनीहरूलाई यता पनि खुसी पार्नु छ, उता पनि खुसी पार्नु छ, यता पनि देखाउनु छ, उता पनि देखाउनु छ। त्यसपछि यिनीहरू जस्तो माओवादी कुरा त हिजो पहिचान भन्यो, के भन्यो, आत्मनिर्भर जातीय राज्य सबै कुरा भन्यो नि त। अब पछि दिने बेलामा एकदम बेतोड हाम फालेर भाग्ने त उही नै थियो, नत्र भने सुदूरपश्चिम र कर्णाली त एमालेको होल्ड थियो पहिलो त्यहाँको निर्वाचन, प्रादेशिक निर्वाचनको सन्दर्भमा। अब त्यसलाई गैर पहिचानको नामाकरण दिने पहिलो पार्टी भनेको माओवादी नै थियो। अब अहिले यहाँ कोशीमा पनि नामाकरणमा काङ्ग्रेस लगायतका, किनभने 92 मध्ये 88 सांसदहरूको समर्थनमा कोशी प्रदेश नामाकरण भएको छ। अब काङ्ग्रेस अहिले के भन्छ, हामी त पहिचानको पक्षमा छौँ। काङ्ग्रेस पहिचानको पक्षमा हुने हो भने अरू पहिचानको पक्षमा नआए पनि पहिचान कायम भइहाल्छ नि त। काङ्ग्रेस हुनु, मधेसवादी हुनु, माओवादी त त्यसै पनि पहिचान पक्षधर हो। अनि यो ल्याङल्याङ किन भइराखेको त, के कारणले गर्यो यस्तो ल्याङल्याङ? हो यस्ता खालका मान्छेले गर्दा यस्तो भइरहेछ। अब त्यो अब कुमारीलाई उनीहरूले कसरी हेर्छन्, छेउमा कन्या राखेको कुरालाई कसरी हेर्छन्, के कारणले कसले त्यो त्यहाँ राखेको हो, अब होडबाजीको लागि हो कि हामी त कुमारी पुज्छौँ भन्ने एउटा देखाएको हो कि, अब यो नक्कली कुरा र काल्पनिक कुराहरू जब यस्तो कुरामा चाहिँ व्यवहारमा ल्याउन खोजिन्छ त्यसपछि हुने कुरा सहज रूपमा गर्नुपर्छ क्या, कुनै पनि कुरा सहज। अब अहिले अब त्यो मोसो हिजो आउँदा एउटा गेट थियो, आज जाँदा कालो मोसो दलेको गेट छ, भनेपछि यो के हो, अहिले कस्तो सन्देश दिन्छ होला डाक्टर साहब यसलाई कसरी? अब त्यही त, त्यसको के हो त्यो, जस्तो अब यिनीहरूले जस्तो एमालेकै चाहिँ बल्खु दरबारमा विदेशी पाहुनाहरू आउने भयो भनेदेखि कालमार्क्स लेनिनका फोटाहरू हतन पतन निकाल्छन् भन्थे क्या, विशेष अमेरिकी पाहुनाहरू पश्चिमी मुलुकबाट कोही अतिथि आउने हो भने फोटा त्यो मूर्तिसुर्ति फ्याँकिहाल्छन् भन्ने सुनेको। यो त्यसैको कन्टिन्युएसन भयो। अब कुमारीलाई के भने, अब उनीहरूले मुस्लिम धर्ममा त्यसलाई कसरी हेरिन्छ, त्यसपछि अब माथि आपत्ति पुग्यो के भयो, अनि त्यो त्यति कुरा नबुझिकन त्यो गेटमा त्यस्तो बनाउनु त एउटा कमजोरी होइन, कूटनीतिक रूपमै अर्थ लाग्दैन यसको? के भनेको भाइले, त्यस्तो थाइल्यान्डमा पोहोर परेर एउटा के कार्यक्रम भइरहेको थियो, त्यो कार्यक्रममा श्रीमान गम्भीर बजेको थियो,
ट्वाइँ बजेको क्या भनेको इन्डियनवाला कार्यक्रम हो न नेपालीवाला कार्यक्रम हो इन्डियनवाला हो कि जस्तो पनि लाग्छ मलाई प्राविधिक मिस्टेकहरू त नहुने भन्ने कुरा त हुँदैन प्राविधिक मिस्टेकहरू हुन्छन् अब यसको हकमा चाहिँ यो कसरी भयो किन भयो भन्ने कुरा चाहिँ प्रमुख भयो त्यति नै चर्चा छ हात्तीको हात्ती दिने भन्यो भरे दुर्लभ जन्तु युनेस्को लोपोन्मुख जनावर युनेस्कोको उसमा आबद्ध भएको हुनाले उसको सिफारिस अनुमति बिना त्यो हुन नसक्ने भएको हुनाले लम्बिने भयो उपहार दिने कुरा भन्ने कुरा पनि आयो अब हात्ती उपहार दिने एकजोडी हात्ती उपहार दिने चर्चा व्यापक रूपमा गरियो अहिले फेरि त्यो विषयमा पनि त्यति त्यो खालको कुरा आइराखेको छ भनेपछि त्यो पनि तयारी नगरेको भन्ने देखियो नि होइन डाक्टर साहब यसलाई कसरी लिने अब यो उपहारवाला कुराले पनि त एक खालको बदनाम त बिहोरेको फेर्छ अब यो म चाहिँ वन्यजन्तुहरूको यस प्रकारको ओसार पसारको नै विपक्षमा छु किनभने त्यो डाक्टर साहबको एउटा धारणा भयो एउटा बुझाइ भयो तर यहाँ त दिने भन्ने चर्चा गरेर अहिले अब जहाँसम्म दिने भन्ने कुरा छ के दिने कसरी दिने भन्ने कुरा क्लियर नभइकन यो लिने दिने यस्तो त हुनुको हुन्छ भन्ने नै मलाई लाग्दैन न यो अखबारको कुरा मात्रै हो कि त्यस्तो पनि हुन्छ नि त कहिलेकाहीँ अब त्यसै कारण मैले भने यसरी वन्यजन्तुहरू ओसार पसार आफैमा राम्रो हुँदैन चाइनामा पठाएको पनि त पोर्पर एउटा मेल हो कि फिमेल हो चाहिँ मऱ्यो नि त अर्काको जङ्गलमा गएर मलाई लगेर चाहिँ मेक्सिकोमा छोडिदियो भने के हुन्छ त फेरि त्यस कारण यो पनि आपत्तिजनक छ गर्नु पाइँदैन युनेस्को त्यहाँ जोडिएको हो भनेदेखि त्यो स्वागत दिएको कुरा हो त्यस कारण अब के हो उपहार दिने सन्दर्भमा अब यो चिज म चाहिँ यो वन्यजन्तु संवेदनशीलतालाई पनि यही बेलामा बुझौँ भन्न चाहन्छु किनभने भोलि पनि यस्ता घटना त हुने नै भए होइन अब यसरी काहीँ हात्ती दिने काहीँ गैँडा दिने काहीँ टाइगर दिने काहीँ मान्छे दिने त्यो राम्रो हुँदैन अब त्यसपछि यो दिएको वा दिन खोजेको हकमा चाहिँ उनीहरूले के बुझेर कसरी निर्णय गरेका हुन् वा निर्णय फेरेका हुन् त्यो चाहिँ उनीहरूले नै भन्नुपर्ने कुरा हो हामीले भन्नुपर्ने कुरा होइन तर सन्देश चाहिँ कस्तो जान्छ त यस्तो कुराले भन्न खोजेको होइन त्यो त अब जस्तो यो केरमेट गरे यो पनि कुरा आयो अरू त्यहाँ बस्ने कुरामा के त्यो भित्रभित्र केही होला जम्मै कुरा त बजारमा आएको हुँदैन त्यसले चाहिँ अपरिपक्व बाहेक पक्कता बाहेक केही पनि देखाउँदैन यसरी अपरिपक्व प्रस्तुति राम्रो मानिँदैन उनीहरूले चाहिँ कतारी राजा आएपछि ताम जाम राष्ट्रपतिले के माग्यो हो हाम्रो जोशी के नाम रे इजरायलमा किडन्याप अपरमा परेको विद्यार्थी विपिन जोशीको कुरा राष्ट्रपतिले उठाए भन्ने कुरा गर्थे होइन अब यस खालका क्रिया प्रतिक्रियाहरू त सुनिएका छन् तर प्रष्ट चाहिँ आधिकारिक भाषामा भन्नको लागि त त्यस्तो सूचना हामीसँग भएन त्यस कारण भन्नलाई गाह्रो हुन्छ तर परिपक्व एउटा गिफ्ट परिपक्व लेनदेन र पारदर्शी विधि व्यवहार लोकतन्त्रमा अपेक्षित छन् त्यो चिजलाई उल्लङ्घन गर्ने हो भने त आशा गर्ने ठाउँ केही पनि हुँदैन यो समग्रमा यो भ्रमण खास अर्थको देखिएन मलाई चाहिँ त्यस्तो अर्थ लाग्दैन किनभने मलाई चाहिँ अब जस्तो यिनीहरूले माग्ने नै कुरा गरे नि त म आफू त माग्ने पक्षमा पनि छैन बरु पसिना बगाउँ माग्नेतिर नजाउँ भन्ने नै मेरो कुरा छ होइन जस्तो आजै मात्रै मैले महेश आचार्यसँग एउटा टेलिभिजन सो गराएको थिएँ त्यहाँ उहाँले भन्दै हुनुहुन्थ्यो भरपर्दो स्वतन्त्र स्थिति छ अरे अहिले हाम्रो होइन 12-13 खरबभन्दा बढी चाहिँ हाम्रो अहिले रेमिटान्स छ नि त अब राजस्व त्यही मात्रामा उठाउनु करको दायरा त्यही प्रकारले चाहिँ विस्तार गर्नु उत्पादन उत्पादकत्वमा जोडिनु माग्नै पर्दैन नि हामीले तर हामीले पसिना बगाउन सक्नु पऱ्यो लगानीको चाहिँ क्षेत्र प्राथमिकता तोक्न सक्नु पऱ्यो कृषि उपज र त्यसको व्यापारीकरण व्यवसायीकरणलाई बुझ्नु पऱ्यो त्यो भन्दा हामीले त कोहीसँग रोइन नै पर्दैन नि त्यस कारण अब राजाको सन्दर्भमा यिनीहरूको मुड चाहिँ मैले के देखेँ भने माग्नुपर्छ राजा धनी छ मागिहाल्नुपर्छ भन्ने मात्रै नेपालीहरूको मनोविज्ञान देखेँ म चाहिँ सामान्यतया एन्टी करेन्ट पनि भएको हुनाले मागिहाल्नुपर्छ भन्ने पक्षमा छैनौँ किन हामी त्यसै पनि दिखाने मुलुक हौ नि हामीले त पहिलो दोस्रो विश्वयुद्धमा समेत चन्दै आर्थिक सहयोग गर्ने मुलुक हौ
जुद्ध शमशेरका पालामा चाहिँ भूकम्पको सहयोग दिन्छु भन्दाखेरि मलाई पर्दैन भन्ने देश हो हाम्रो। अब माग्ने त हाम्रो परिपाटी नै होइन, म त यहाँ छु होइन र एउटा मैत्रीपूर्ण आदान प्रदानको कुरा हो भने प्राथमिकता हामीले तोक्ने हो। तोकिएको प्राथमिकतामा एउटा दिगो चिनो हुने खालको गिफ्ट राजाबाट आउँछ भने स्वागत छ, होइन भने पाहुना हुन् घुम्छन् जान्छन्, म अभिनन्दन गर्छु, केही लिनु छैन, केही दिनु छैन, केही भन्नु पनि छैन। लगानी सम्मेलन भन्ने कुरा जुन आइराखेको छ यसको चाहिँ अर्थ महत्त्व कतिको देख्दै हुनुहुन्छ डाक्टर साहब? अन्त विगत हेर्ने हो भने त्यसको पनि त्यत्रो अर्थ छैन किनभने परिणाम दिएको छैन। विगत समय पनि लगानी सम्मेलनका कुराहरू हामी सुनि नै रहन्थ्यौँ यहाँ। अब सरकारले नै भन्ने हो विगतका सम्मेलनहरूबाट राष्ट्रलाई प्रतिफल मिलेको हुनाले त्यो विरासतलाई कन्टिन्यू गर्न खोजेको भनेर सरकारले भनेको भने हाम्रो सरकारलाई धन्यवाद छ, ठिक छ, राम्रो गर केही कुरा। तर अब लगानी मैत्री वातावरण चाहिँ चाहियो, लगानी सुरक्षित छ भन्ने कुरा हुनु पऱ्यो। अब हाम्रो त सहकारी नै सुरक्षित छैन, ब्याङ्कहरू नै सुरक्षित छैनन्, अब कच्चा पदार्थ नै व्यवस्थित छैन, सडक र चाहिँ हाइड्रोमै हामीले भने जति चाहिँ एसेट दिन बनाउन सकेका छैनौँ, चुनौतीहरू त प्रशस्त छन्। त्यस्तो बेलामा औपचारिकताका रूपमा लगानी सम्मेलन इत्यादि हुने हो भने त्यो केही अर्थको कुरा भएन। अब सरकारसँग केही एजेन्डाहरू छन्, पहिला पनि यति ओड भयो उति ओड भयो 35 अरब उठ्यो 40 अरब उठ्यो यस्तो कुरा त भन्थे, अब त्यो अनुसार लगानी सम्मेलन भएको हो भने त्यो सरकारको कुरा भयो। मलाई चाहिँ दिगो विकास चाहिन्छ, हामीले आफै चाहिँ उद्योग चलाउनुपर्छ, ऋण उद्योगहरूको पुनर्स्थापना गर्नुपर्छ, हामी लड्नु भिड्नुपर्छ, पसिना बगाउनुपर्छ। यो अरू सबै लगानी मैत्री के अरे कतारी राजाको भ्रमण फलानु भन्ने कुरा चाहिँ खालि देखाउने कुरा मात्रै हो, त्यसले हामीलाई दिगो विकास र पूर्वाधार दिन्छ भनेर लाग्दैन, जुन चाहिँ हामीलाई आजको चाहिएको विषयवस्तु हो। डाक्टर साहब, त्यो दिगो विकास र दिगो विकासका पूर्वाधार खडा गर्न राजनीतिक स्थायित्व आवश्यक हुन्छ भनिन्छ, त्यो स्थायित्व भन्ने चाहिँ कहाँ खोज्ने हो भन्ने एउटा प्रश्न पनि छ। अब अस्थिरताको चरम रूप फेरि देखा पर्ने हो कि भन्ने छ, धेरै मान्छेहरूले भारतको निर्वाचन पछिको परिणाम के होला भन्ने कुराले त्यतापट्टि जोडेर पनि विश्लेषण बहस गरेको देखिन्छ। डाक्टर साहब के भन्नुहुन्छ, यो स्थायित्व कहाँबाट खोज्ने, अब हुने परिवर्तनको स्थिति के हो डाक्टर साहब? अब स्थायित्व त आफैबाट खोज्ने हो किनभने अस्थायित्व छ भने त्यसको कारण हामीहरू नै हौँ। अब खास गरी वामपन्थी पार्टीहरूको अकर्मण्यताले यो अस्थिरता बनेको छ। अब उनीहरूले चाहिँ दुई तिहाईलाई नभाँडेको भए मेरो विचारमा अहिलेसम्म त्यो चलि नै रहन्थ्यो। अब उनीहरूलाई अस्ति पनि यो कम्युनिस्ट पार्टीको 75औँ वर्षगाँठको उपलक्ष्यमा हामीहरू त्यहाँ भेला भएका थियौँ। त्यहाँ अब प्रचण्डले चाहिँ आत्मआलोचक सोच राखिछोडेका थिए, जब जब हामी एकता हुन्छौँ तब जब हामीले चाहिँ देश र जनतालाई भरपर्दो उपलब्धिहरू दिन्छौँ, जब जब हामीहरू चाहिँ विभाजित हुन्छौँ देश र जनताहरू त्यसरी नै निराश भएर जान्छन् भन्दै थिए। त्यो त राम्रो उत्कृष्ट रिमार्क भयो नि त, अन्यथा अब केपी ओलीहरूको चाहिँ आफूलाई नै मात्रै देखाउने, आफू मात्रै जान्ने, आफू मात्रै ठुलो, आफू मात्रै यो मुलुकलाई हाँक्न सक्ने, अन्यथा यो देशको भाग्य भविष्य नै छैन भन्ने कोणबाट चाहिँ केपी आइराखेका थिए। यसले त दलहरू बिचको सुसम्बन्धलाई मैले त बढावा दिँदैन, त्यो भएको हुनाले हामीले चाहिँ अरूबाट स्थायित्व खोज्ने होइन, हामी नै स्थायित्व दिन सक्ने हैसियतमा छौँ भन्ने चाहिँ सन्देश हामीले प्रवाह गर्न सक्दा उल्टो त्यो स्थायित्वलाई प्रयोग गर्न लगानी आउँछ, विदेशी मित्र राष्ट्रहरू आउँछन्, पर्यटकहरू बढ्छन्, एकअर्को भूगोलको एकअर्को भागमा आउन जान सकिन्छ। अब त मधेस गयो भने फर्केर आउन सकिन्छ कि सकिँदैन, माथि डाँडातिर उक्ल्यो भनेदेखि अब कस्तो हुने हो, अब जबसम्म त्यो स्थिति हुन्छ तबसम्म त कसरी स्थायित्व हुन्छ, कसरी लगानी मैत्री वातावरण बन्छ, त त्यसमा हामीले जोड दिने। पुलिसलाई आफ्नै तरिकाले काम गरिदिनु पऱ्यो, न्यायालयले छिटो थरिटो फैसला गरिदिनु पऱ्यो, अब पर्यटकहरूलाई सुरक्षाको र स्वास्थ्यको ग्यारेन्टी हुनु पऱ्यो। त्यस जस्तो अहिले युरोपमा चाहिँ 24-25 कुनै घन्टा कोही काहीँ केही बिना रोकटोक असुरक्षाको कुरै केही हुँदैन र
निरुक्क भएर मानिसहरू हिँडफेर घुमफिल गर्न सक्छन् भन्ने चाहिँ हामी कहाँ त त्यस्तो कुरा छैन. 8 बजी त घरमा आगो हाल्नुपर्छ हाम्रो त. त्यसकारण अब हाम्रो त स्थिति यो हो नि त वास्तवमा. अब मैले देख्दाखेरि पनि सडक बाटोघाटोको व्यवस्था ठिक छैन, पानी सार्वजनिक रूपमा खान सकिँदैन, बोइल नगरेको पानी खानै सकिँदैन, एउटा पानी पनि हामीले आपूर्ति गर्न सकेको छैन, मेलम्चीसम्म आउन सकेको छैन. अनि त्यस्तो बेला ठुल्ठुला कुरा गर्ने जुन नेताहरूको चलन छ त्यस्तो कुराको म केही पनि अर्थ देख्दिनँ. सानो कुरा गर्ने तर व्यवस्थित कुरा गर्ने म चाहिँ त्यो भन्छु. त्यसको लागि हामीले चाहिँ आत्मनिर्भर हुनु पऱ्यो, उत्पादनमा जोडिनु पऱ्यो, आफै आफै स्थायित्व आइहाल्छ नि त. पेटमा केही नमरन मान्छे चाहिँ आक्रान्त भइरहेछ. बिहान चाहिँ 6 बजेदेखि 9 बजेसम्म क्यारमबोर्ड खेलेर बस्नुपर्ने ती युवाहरूले त्यो ऊर्जाशील उमेरमा क्यारमबोर्ड खेलेर चाहिँ 4-4 घन्टा बिताउने हो भनेदेखि त अनि हामीले सुख पाउने भन्ने कुरा त कहीँ पनि देखिँदैन नि त. त्यस कारणले पसिनामै सुख छ, आफूमै स्थायित्व छ, र त्यसको लागि सबभन्दा पहिला राजनीति सङ्घिनु पऱ्यो. राजनीतिले पदका लागि मात्रै राजनीति गर्ने जुन अभ्यास गर्यो अस्थायित्वको जड अहिले भनौँ न, अहिले सबै प्रदेशमा खजमाजीकै खजमाजी के कारण हो त त्यो भन्दा पद मात्रै छ त्यहाँ. त्यो कसले गरेको भन्दा जनताले गरेको पनि होइन, कुनै काङ्ग्रेसले गरेको पनि होइन, कसैले गरेको पनि होइन, कम्युनिस्ट पार्टीभित्रकै गलत व्यवहारले गर्दाखेरि त्यो कुरा भएको छ. त्यसकारण स्थायित्वको जड चाहिँ हामी हौँ, कुनै अर्को हो भन्ला उसले पठाइदिएला तर हामी बग्यौँ न भने उसले पठाएर के हुन्छ र केही पनि हुँदैन. त्यस कारण स्थायित्वको कारण आदि सबै हामी हौँ, अन्त्य पनि हामी नै हौँ भन्ने ठान्छु म चाहिँ. डाक्टर साहब यसो भन्दै गर्दाखेरि अब राजनीति त प्रभावमा छ, नेपालको राजनीति, नेपालको परिवर्तन पनि प्रभावमा छ. विगतदेखि विदेशी स्वार्थ र शक्ति केन्द्रको प्रभावमा जन्मे हुर्केको नेतृत्व र प्रवृत्ति छ. त्यस कारणले अबको बदलिँदो परिवेशमा पनि के हो भन्ने खालको अड्कलबाजी गर्नेहरू पनि छन्. त्यो कोणबाट नेपालको अवस्थालाई हेर्ने र आकलन गरिराखेका मान्छेहरू पनि छन्. अहिले भारतमा जुन खालको बदलाव देखा परेको छ, छरछिमेकीहरूको त्यो बदलाव र परिणामले के गर्छ भन्ने पनि एउटा छलफलको विषय मानिसहरूले बनाएको देखिन्छ. यो चाहिँ कस्ता खालका मान्छेले यो छलफलको विषय बनाएका छन्, यो छलफल कस्तो खालको हो? त्यो त स्मल नेसन सिन्ड्रम हो मैले लेख्दा, होइन भने पुटिनलाई पनि ट्रम्पले जिताएको भन्थे. त्यो त चलिरहन्छ. हामी मात्रै अब विदेश गाडी देख्दैखेरै हामी आत्तिन्थ्यौँ. त्यो थियो. अब म भर्खर युरोप घुमेर आएँ, 12 मुलुक एउटा भिसाले काम गर्यो, काहीँ पनि कहाँ आएको एजलाई पनि भन्दैन बिना रोकटोक. त्यस कारण हामीले यो स्मल नेसन सिन्ड्रमबाट आफूलाई अलिकति माथि उठाउनुपर्छ. त्यसको लागि चाहिँ हाम्रो देशको चाहिँ प्रशासनिक संयन्त्र बलियो हुनु पऱ्यो. त्यो हुने बित्तिकै कुनै प्रवृत्ति यहाँ आए पनि गए पनि केही पनि फरक पर्दैन नि. सिस्टम बलियो हुनु पऱ्यो. कहाँबाट आउँछ, किन आउँछ, कहिलेसम्म बस्छ, के गर्छ. त्यस कारणले हाम्रो चाहिँ जुन एउटा स्मल नेसन सिन्ड्रम छ नि, कुनै पनि कुरामा विदेशी देख्ने, अब कालो रूप देख्ने बित्तिकै बिहारी नै ठान्ने, बिहारी जस्ता मान्छे हामी कहाँ छैनन् र. तर हाम्रो त्यो मनोविज्ञान र यो समाज, एकचोटि राजेन्द्र महतोले भाषण गरेका थिए कि, आफ्नो देशको नागरिकको अनुहार कस्तो छ भन्ने कुरा सबैले थाहा पाउनुपर्छ भन्थे क्या. अब धोती लाएर हिँड्छ, टोपी लाएर हिँड्छ, कछाड लाएर हिँड्छ, त्यो उसको पहिचान हो नि त त्यो त. तर त्यो पहिचानको नेपाली हो, यति हो त कुरा. यो चिजलाई चाहिँ ठिकसँग व्यवस्थापन गर्न सक्ने कि नसक्ने भन्ने कुरा नै मैले यथा महत्त्वपूर्ण हुन्छ. डाक्टर साहब यो अब दलहरू बिचको समझदारी बन्ने खालको स्थिति पनि त्यति बलियो देखिँदैन, किन कटाक्ष त्यो खालको छ. अब बन्दैन भन्न पनि सकिएन तर अहिले कटाक्ष त्यो खालको छ. अब फिर्कौली प्रवृत्ति पनि त्यही खालकाहरू छन्। अब यो राजनीति जुन खालको सत्ता राजनीति छ, यो सत्ता राजनीति पद लोलुप राजनीति जसरी प्रदेशदेखि केन्द्रसम्म भत्केको स्थिति छ, अब यो भत्केको घर गाह्रो कसले टालिदिने हो र अब अर्को भङ पर्ने हो कि भन्ने खालको झन् ठुलो भङ परेर चाहिँ बस्ने नहुने स्थिति बनाउने हुन् कि भन्ने पनि चिन्ता मान्छेहरू जाहेर गरिराखेका छन्। के देख्दै हुनुहुन्छ डाक्टर साहब? त्यो त अब अहिलेको ट्रेन्ड हेर्दा हुनसक्ने भयो त्यो, किनभने केन्द्र बिग्रिने बित्तिकै प्रदेश बिग्रिन्छ भन्ने सन्देश आयो यहाँ. केन्द्र त बिग्रिएको छ,
अब जोखिम के छ भने एक सिट दुई सिटले चाहिँ बहुमत त्यहाँ परिरहेछ, अनि सभामुखले चाहिँ हाम फाल्नुपर्ने स्थिति आइरहेछ, चिज अदालतमा जाने यस्तो भइरहेछ। अब अदालतले युगान्तकारी फैसला गर्छ भन्ने कुरा कसैले बताउँदैन, गरे पनि कसैले बताउँदैन, किनभने त्यो यति विषाक्त र राजनीतिकृत भइसकेको छ। अब न्यायाधीशहरू नै पार्टीको कोटाडा जान्छन्, अब न्यायाधीशहरू नै पार्टीको कोटाडा गइसकेपछि त न्याय पाउने भन्ने त कुरै हुँदैन। त्यस कारण कि अदालतले यो अस्थिरताको चाहिँ बिउ हुने हुनाले कि हानिदिनु पऱ्यो ड्याममा माथिबाट। अब दुर्भाग्य कस्तो पनि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका कसैले पनि त्यो दमदार एउटा पोजिसन बनाउन सकेनौँ क्या हामीले। त्यस कारण एउटा अभिभावक हुन्छ नि राष्ट्रको, उहाँले भनेपछि चाहिँ ल उहाँले भन्नु सक्यो भन्ने खालको क्या, हामी कहाँ चाहिँ त्यस्तो हुनै सकेन क्या। त त्यो आज आवश्यक हो जस्तो मलाई चाहिँ लाग्छ, तर हामीसँग चाहिँ त्यो कुरा हुन सकिराखेको पाइँदैन। समाधान के त? अनि समाधान त मैले भनिआएको छु, समाजवाद होइन भने मृत्यु। कि यो नेतृत्वलाई फेर्नु पर्यो, कि यो नेतृत्वले छोडेका विकृति विसङ्गतिहरूलाई सामान्य रूपमा लिनु पर्यो। हाई टाइम, जस्तो इलाममा निर्वाचन भइरहेछ, यी सबै प्रवृत्तिहरू मन परेको छैन भने कुन चाहिँ प्रवृत्ति मन परेको त आफूलाई ठोकिदियो भने त एकसापे। यो एउटा समाधानको उपाय हुनसक्छ। अब यो चाहिँ उपनिर्वाचन चाहिँ महानिर्वाचनको पूर्व सन्देश हो, आँधी आउनु पहिलाको हुरी भने जस्तो लिइन्छ उपनिर्वाचनलाई। त योमा मन परेको छैन र अमुक दलको रोल मलाई मन परेन भन्ने लागेको हो भने हाई टाइम छ, कुन दलप्रति तिमीलाई त्यो भन्नु छ निर्णय गर। होइन भने खालि यो भएन, ऊ मात्रै भएन, निर्वाचन पद्धति भएन, नेताहरू भएनन्, फलानु भएन भन्ने चाहिँ रहने, तर कसरी करेक्सन गर्ने त भन्ने चाहिँ भिजन चाहिँ नदिने हो भनेदेखि त करार के हुन्छ र। हिजो एउटा कार्यक्रममा एमालेका एकजना पूर्व मन्त्रीसँग भेटघाट भएको थियो, यस्तै कुरा भन्थे, करार के हुन्छ र, बोलेर के हुने भए, कति मान्छेले बोलिरहेको हुन्छन्, करार के हुन्छ र भनेर भन्दै थिए। अब भन्न त मलाई मन लागेको थियो, 75 वर्षको उपलक्ष्यमा त्यहाँ पनि गइएको थियो, नेताहरूको भाषणमै जोड थियो, अहिले तपाईँ यहाँ बोल्दै हुनुहुन्छ, हामी सबै चुप छौँ, 10 मिनटदेखि तपाईँ नै मात्रै बोलिरहनु भएको छ, बोल्नुको केही अर्थ हुँदैन भन्ने थाहा छ भने किन बोलिरहनु भएको त भन्न त मन लागेको थियो। तर अब कतिजनासँग के मात्रै भन्नु, यिनीहरूमा जुन बदलावको जुन हाम्रो अपेक्षा हो, यी मानिसमा बदलाव आउने जस्तो मेरा अनेक अनुभवहरूले कहिले पनि बताएन। अब यो त त्यस कारण बेला त झेल्नु पऱ्यो, नागरिकता त्याग्ने, देश छोड्ने भन्ने कुरा त आएन, यही देशमा बस्ने हो भने यो देश त यस्तै छ, जस्तो हावा छ कसैको लागि पनि पृथक हावा त बहँदैन, शुद्ध हावा भए पनि अशुद्ध हावा भए पनि बाँच्नु त छँदैछ भने चाहिँ अब यो राजनीति मन पर्दैन, यसको विकृति विसङ्गतिले जनतालाई नतिजा दिइराखेको छैन, तर यसलाई चाहिँ बिहोर्नुको त हामीसँग केही पनि विकल्प भएन। आम जनताले हामी यो बिहोर्न सक्दैनौँ, इनफ इज इनफ, यो बढ्दा भयो भन्ने हो भनेदेखि दिउँ एउटा धक्का, त्यही छ उपाय, होइन भने बोक्नुको विकल्प केही भन्दैन। कतारका राजाको भ्रमण कतिको उपलब्धिमूलक रह्यो? उहाँ भ्रमण सकेर फर्किसक्नुभयो, उहाँको भ्रमण सफल असफल कस्तो रह्यो? यो भ्रमणलाई कसरी हेर्नुभयो डाक्टर साहब? अब मैले चाहिँ अब एउटा सामान्य भ्रमणै हो भन्न ठानेको छु, अब भित्री कुरा बाहिर आएको छैन, कुनै खास कारणले उनले यो भ्रमण गरेको हुनुपर्छ भन्ने आकलन चाहिँ गर्न सकिन्छ। अब यिनीहरूले तामझाम इत्यादि त माग्नको लागि गरेको होला, अब अहिलेसम्म देखिने गरी चाहिँ कि इन्डिया कि चाइना कि अमेरिका कि ब्रिटेन, यिनीहरूले मात्रै दिएको अब विगत छ हाम्रो। अब यस्ता खालकाले त नेपालीले चाहिँ जे गरेर भए पनि माग्नुपर्छ भनेको मात्रै मैले सोसियल मिडिया हेर्दाखेरि देखेँ। अब के को लागि कुन प्रयोजनको त्यो तात्विक रूपमा चाहिँ यताउति वातावरण पर्यावरण के कार्बन डाइअक्साइड उत्सर्जन यस्तो भनेको चाहिँ पाइयो, महान्याधिवक्ता कानुन कुनिके अनुभव आदान प्रदान प्रशिक्षण भ्रमण अध्ययन कुनिके के यस्तै यस्तै कुराहरू मात्रै परेको देखियो। ठोस रूपमा आर्थिक विकासका लागि आर्थिक उन्नतिका लागि व्यापारिक सम्झौताहरू हुन सक्छन् भन्ने खालको आकलन पनि थियो मान्छेको, पानीका कुरा ऊ कृषि उद्योगका कुरा आदि हुन सक्छन् भन्ने पनि थियो, तर केही पनि भएनन्। आर्थिक रूपमा फाइदा पुग्ने खालका कुनै पनि त्यस्ता सन्धि सम्झौताहरू हुन सकेको देखिएन।
कसरी लिने त डाक्टर साहब यो भ्रमणलाई? त्यसैले मैले केही रहस्य हुनसक्छ भित्र होइन, अब त्यो रहस्य छ भने त्यो एउटा अर्थको कुरा हुन्छ, होइन भने बाहिरबाट हेर्दाखेरि चाहिँ यस भ्रमणको त्यस्तो औचित्य पनि देखिँदैन, अर्थ पनि देखिँदैन। जस्तो कोदारी राजमार्ग जस्तो एउटा राजमार्ग, सिद्धार्थ राजमार्ग जस्तो एउटा राजमार्ग, चाइनासँगको रेलवेको एउटा डिपिआरै सही, अब ट्रेनमै लगानी गरे त युगान्तकारी नै कुरा भइगयो। अब कसै कसैले चाहिँ निजगढको एयरपोर्टमा पनि उनीहरूको लगानीको सोचाइ भन्ने छासस्ती चाहिँ मैले सुनेको थिएँ। अब त्यसमा पनि मलाई त चासो हुँदैन किनभने म निजगढ विमानस्थलको पक्षमा छैन अहिले, किनभने भएका विमानस्थल पनि हामीले प्रयोग गर्न सकेका छैनौँ, जबकि ती विमानस्थलमाथिको वैदेशिक ऋण हाम्रो थाप्लामा बढेको बढेछ। अब यस्तो हावादारी कुरामा त लाग्न पनि सकिँदैन। यदि राजाले साँच्चै त्यस्तो हो भनेदेखि मैले भने त डिपिआर बनाइदिनु केरुङ काठमाडौँ रेलवे ट्र्याकको, धनी छु भन्छन् रेले एउटा बनाइदिए पनि भयो, कति कुरा 8-10 खरब होला बिग्ने भए कति होला र। तर त्यतापट्टि गएन विषय। अब यो यता नेपाल सरकारको यो माग्ने कुरामा कमजोरी भयो या उनीहरू अनिच्छुक भएका हुन्, के हो डाक्टर साहब? अनि त्यो त हामीलाई सूचनाको अभाव, हामीले बुझ्ने कुरामा हामीसँग भएको कमजोरी जस्तो लाग्छ मलाई, किनभने अब उनीहरूले केही बुझेरै यो निम्तो दिएको हो भने केही बुझेरै निम्तो दिएको होला, उनीहरू आउने हो भने केही योजना लिएरै आएका होलान्, अब भित्रभित्र उनीहरूले त्यसमा को के कसो त्यो बाहिर नआउँदासम्म अब हामीले खालि भनेको के भने अब धनी इत्यादि यिनीहरूले तामझाम जो गरे त्यो भने एउटा हाम्रो डिपिआर बनाइदिए भयो नि त केरुङ। तर डाक्टर साहब यो तामझाम पनि अहिले आलोचनाकै विषय बनेको छ, स्वागतका लागि बनाइएका गेटमा फेरि कालो मोसो पोतेर कुमारीको फोटो छेउमा राखेर राजाको फोटो एकातिर राष्ट्रपतिको फोटो एकातिर राखेर बनाइएका स्वागत गेटहरूमा कालो मोसो पोतेको देखियो, त्यो सरकारकै निकायले आयोजकहरूले नै गरेको भन्ने खालको कुरा पनि छ। अब त्यो किन त्यस्तो खालको हचुवा निर्णय भयो, गेट कस्तो बनाउने भन्ने खालको कुरा पनि हुन्थ्यो होला, कूटनीतिक रूपमा एउटा नकारात्मक सन्देश जाने खालको गतिविधि गर्यो सरकारले, त्यो खालको कमजोरी भयो भन्ने छ। अब त्यो गेटलाई लिएर विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले पनि न्युज कभर गरेको पाइयो, बताइदिनुहोस् त डाक्टर साहब यो के यसले कस्तो सन्देश दिन्छ, त्यो किन त्यस्तो गरिएको होला? अब त्यो चाहिँ अब सस्तो लोकप्रियताले ल्याउने दुष्परिणाम हो, यिनीहरूलाई यता पनि खुसी पार्नु छ उता पनि खुसी पार्नु छ, यता पनि देखाउनु छ उता पनि देखाउनु छ, त्यसपछि यिनीहरू जस्तो माओवादी कुरा त हिजो पहिचान भन्यो के भन्यो आत्मनिर्भर जातीय राज्य सबै कुरा भन्यो नि त, अब पछि दिने बेलामा एकदम बेतोड हाम फालेर भाग्ने त उही नै थियो, नत्र भने सुदूरपश्चिम र कर्णाली त एमालेको होल्ड थियो पहिलो त्यहाँको निर्वाचन प्रादेशिक निर्वाचनको सन्दर्भमा, अब त्यसलाई गैर पहिचानको नामाकरण दिने पहिलो पार्टी भनेको माओवादी नै थियो। अब अहिले यहाँ कोशीमा पनि नामाकरणमा काङ्ग्रेस लगायतका किनभने 92 मध्ये 88 सांसदहरूको समर्थनमा कोशी प्रदेश नामाकरण भएको छ, अब काङ्ग्रेस अहिले के भन्छ हामी त पहिचानको पक्षमा छौँ, काङ्ग्रेस पहिचानको पक्षमा हुने हो भने अरू पहिचानको पक्षमा नआए पनि पहिचान कायम भइहाल्छ नि त, काङ्ग्रेस हुनु मधेसवादी हुनु माओवादी त त्यसै पनि पहिचान पक्षधर हो, अनि यो ल्याङल्याङ किन भइराखेको त के कारणले गर्यो यस्तो ल्याङल्याङ हो, यस्ता खालका मान्छेले गर्दा यस्तो भइरहेछ। अब त्यो अब कुमारीलाई उनीहरूले कसरी हेर्छन्, छेउमा कन्या राखेको कुरालाई कसरी हेर्छन्, के कारणले कसले त्यो त्यहाँ राखेको हो, अब होडबाजीको लागि हो कि हामी त कुमारी पुज्छौँ भन्ने एउटा देखाएको हो कि, अब यो नक्कली कुरा र काल्पनिक कुराहरू जब यस्तो कुरामा चाहिँ व्यवहारमा ल्याउन खोजिन्छ त्यसपछि हुने कुरा सहज रूपमा गर्नुपर्छ क्या, कुनै पनि कुरा सहज। अब अहिले अब त्यो मोसो हिजो आउँदा एउटा गेट थियो, आज जाँदा कालो मोसो दलेको गेट छ, भनेपछि यो के हो, अहिले कस्तो सन्देश दिन्छ होला डाक्टर साहब यसलाई कसरी? अब यिनी त्यही त त्यसको के हो त्यो, जस्तो अब यिनीहरूले जस्तो एमालेकै चाहिँ बल्खु दरबारमा विदेशी पाहुनाहरू आउने भयो भनेदेखि कालमार्क्स लेनिनका फोटाहरू हतन पतन निकाल्छन् भन्थे क्या, विशेष अमेरिकी पाहुनाहरू पश्चिमी मुलुकबाट कोही अतिथि आउने हो भने फोटा त्यो मूर्ति सुर्ति फ्याँकिहाल्छन् भन्ने सुनेको, यो त्यसैको कन्टिन्युएसन भयो। अब कुमारीलाई के भने अब उनीहरूले मुस्लिम धर्ममा त्यसलाई कसरी हेरिन्छ,
त्यसपछि अब माथि आपत्ति पुग्यो के भयो अनि त्यो त्यति कुरा नबुझिकन त्यो गेटमा त्यस्तो बनाउनु त एउटा कमजोरी होइन, कुटनैतिक रूपमै अर्थ लाग्दैन यसको। के भनेको भाइले त्यस्तो, थाइल्यान्डमा पोहोर परेर एउटा के कार्यक्रम भइरहेको थियो, त्यो कार्यक्रममा श्रीमान गम्भीर बजेको थियो, ट्वाइँ बजेको क्या भनेको, इन्डियनवाला कार्यक्रममा हो न नेपालीवाला कार्यक्रम हो, इन्डियनवाला हो कि जस्तो पनि लाग्छ मलाई। प्राविधिक मिस्टेकहरू त नहुने भन्ने कुरा त हुँदैन, प्राविधिक मिस्टेकहरू हुन्छन्। अब यसको हकमा चाहिँ यो कसरी भयो किन भयो भन्ने कुरा चाहिँ प्रमुख भयो। त्यति नै चर्चा छ हात्तीको, हात्ती दिने भनियो भरे दुर्लभ जन्तु, युनेस्को लोपोन्मुख जनावर, युनेस्कोको उसमा आबद्ध भएको हुनाले उसको सिफारिस अनुमति बिना त्यो हुन नसक्ने भएको हुनाले लम्बिने भयो उपहार दिने कुरा भन्ने कुरा पनि आयो। अब हात्ती उपहार दिने, एक जोडी हात्ती उपहार दिने चर्चा व्यापक रूपमा गरियो, अहिले फेरि त्यो त्यो विषयमा पनि त्यति त्यो खालको कुरा आइराखेको छ भनेपछि त्यो पनि तयारी नगरेको भन्ने देखियो नि होइन डाक्टर साहब, यसलाई कसरी लिने? अब यो उपहारवाला कुराले पनि त एक खालको बदनाम त बिहोरेको फेर्छ। अब यो म चाहिँ वन्यजन्तुहरूको यस प्रकारको ओसार पसारको नै विपक्षमा छु, किनभने त्यो डाक्टर साहबको एउटा धारणा भयो, एउटा एउटा बुझाइ भयो, तर यहाँ त दिने भन्ने चर्चा गरेर अहिले अब जहाँसम्म दिने भन्ने कुरा छ, के दिने कसरी दिने भन्ने कुरा क्लियर नभइकन यो लिने दिने यस्तो भवनर त हुनुको हुन्छ भन्ने नै मलाई लाग्दैन, न यो अखबारको कुरा मात्रै हो कि त्यस्तो पनि हुन्छ नि त कहिलेकाहीँ। त्यस कारणले अब त्यसै कारण मैले भने यसरी वन्यजन्तुहरू ओसार पसार आफैमा राम्रो हुँदैन, चाइनामा पठाएको पनि त पोरपर एउटा मेल हो कि फिमेल हो चाहिँ मऱ्यो नि त, अर्काको जङ्गलमा गएर मलाई लगेर चाहिँ मेक्सिकोमा छोडिदियो भने के हुन्छ त फेरि? त्यस कारण यो पनि आपत्तिजनक छ, गर्नु पाइँदैन। युनेस्को त्यहाँ जोडिएको हो भनेदेखि त्यो स्वागत दिएको कुरा हो, त्यस कारण अब के हो उपहार दिने सन्दर्भमा अब यो चिज म चाहिँ यो वन्यजन्तु संवेदनशीलतालाई पनि यही बेलामा बुझौँ भन्न चाहन्छु, किनभने भोलि पनि यस्ता घटना त हुने नै भए होइन। अब यसरी काहीँ हात्ती दिने, काहीँ गैँडा दिने, काहीँ टाइगर दिने, काहीँ मान्छे दिने, त्यो राम्रो हुँदैन। अब त्यसपछि यो दिएको वा दिन खोजेको हकमा चाहिँ उनीहरूले के बुझेर कसरी निर्णय गरेका हुन् वा निर्णय फेरेका हुन् त्यो चाहिँ उनीहरूले नै भन्नुपर्ने कुरा हो, हामीले भन्नुपर्ने कुरा होइन। तर सन्देश चाहिँ कस्तो जान्छ त यस्तो कुराले भन्न खोजेको? त्यो त अब जस्तो यो केरमेट गरे यो पनि कुरा आयो, अरू त्यहाँ बस्ने कुरामा के त्यो भित्रभित्र केही होला, जम्मै कुरा त बजारमा आएको हुँदैन, त्यसले चाहिँ अपरिपक्क बाहेक पक्कता बाहेक केही पनि देखाउँदैन, यसरी अपरिपक्क प्रस्तुति राम्रो मानिँदैन। उनीहरूले चाहिँ ए कतारी राजा आएपछि ताम जाम राष्ट्रपतिले के मागे हो, हाम्रो जोशी के नाम रे इजरायलमा किडन्याप अपरमा परेको विद्यार्थी बिपिन जोशीको कुरा राष्ट्रपतिले उठाए भन्ने कुरा गर्थे होइन। अब यस खालका क्रिया प्रतिक्रियाहरू त सुनिएका छन्, तर प्रष्ट चाहिँ आधिकारिक भाषामा भन्नको लागि त त्यस्तो सूचना हामीसँग भएन, त्यसकारण भन्नलाई गाह्रो हुन्छ। तर परिपक्व एउटा गिफ्ट, परिपक्व लेनदेन र पारदर्शी विधि व्यवहार लोकतन्त्रमा अपेक्षित छन्, त्यो चिजलाई उल्लङ्घन गर्ने हो भने त आशा गर्ने ठाउँ केही पनि हुँदैन। यो समग्रमा यो भ्रमण खास अर्थको देखिएन मलाई चाहिँ, त्यस्तो अर्थ लाग्दैन, किनभने मलाई चाहिँ अब जस्तो यिनीहरूले माग्ने नै कुरा गरे नि त, म आफू त माग्ने पक्षमा पनि छैन, बरु पसिना बगाउँ माग्नेतिर नजाउँ भन्ने नै मेरो कुरा छ होइन। जस्तो आजै मात्रै मैले महेश आचार्यसँग एउटा टेलिभिजन सो गराएको थिएँ, त्यहाँ उहाँले भन्दै हुनुहुन्थ्यो भरपर्दो शोधनान्तर स्थिति छ अरे अहिले हाम्रो होइन, 12-13 खरबभन्दा बढी चाहिँ हाम्रो अहिले रेमिटान्स छ नि त। अब राजस्व त्यही मात्रामा उठाउनु, करको दायरा त्यही प्रकारले चाहिँ विस्तार गर्नु, उत्पादन उत्पादकत्वमा जोडिनु, माग्नै पर्दैन नि हामीले, तर हामीले पसिना बगाउन सक्नु पऱ्यो, लगानीको चाहिँ क्षेत्र प्राथमिकता तोक्न सक्नु पऱ्यो, कृषि उपज र त्यसको व्यापारीकरण व्यवसायीकरणलाई बुझ्नु पऱ्यो, त्यो भन्दा हामीले त कोहीसँग रोइन नै पर्दैन नि। त्यस कारण अब राजाको सन्दर्भमा यिनीहरूको मुड चाहिँ मैले के देखेँ भने माग्नुपर्छ, राजा धनी छ
मागिहाल्नुपर्छ भन्ने मात्रै नेपालीहरूको मनोविज्ञान देखेँ म चाहिँ सामान्यतया एन्टी करेन्ट पनि भएको हुनाले मागिहाल्नुपर्छ भन्ने पक्षमा छैनौँ किन हामी त्यसै पनि दिखाने मुलुक हौ नि हामीले त पहिलो दोस्रो विश्वयुद्धमा समेत चन्दै आर्थिक सहयोग गर्ने मुलुक हौ जुद्ध शमशेरका पालामा चाहिँ भूकम्पको सहयोग दिन्छु भन्दाखेरि मलाई पर्दैन भन्ने देश हो हाम्रो अब माग्ने त हाम्रो परिपाटी नै होइन म त यहाँ छु होइन र एउटा मैत्रीपूर्ण आदान प्रदानको कुरा हो भने प्राथमिकता हामीले तोक्ने हो तोकिएको प्राथमिकतामा एउटा दिगो चिनो हुने खालको गिफ्ट राजाबाट आउँछ भने स्वागत छ होइन भने पाहुना हुन् घुम्छन् जान्छन् म अभिनन्दन गर्छु केही लिनु छैन केही दिनु छैन केही भन्नु पनि छैन हस् डाक्टर साहब समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै ल धन्यवाद